आज हामी कक्षा 12 को डिभेन्चर भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आजको क्लासमा हामी डिभेन्चर भनेको के हो, डिभेन्चर कसरी इस्यु गरिन्छ नेपालको कन्टेक्स्टमा र डिभेन्चर इस्यु गर्दाखेरि के जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ त्यो कुरा बुझ्छौँ। सबभन्दा पहिला बुझौँ डिभेन्चर भनेको के हो। A debenture is a written acknowledgement of debt issued by a company under its seal, mentioning therein condition relating to payment of interest, principal, along with the terms of repayment if any. डिभेन्चर भनेको सिम्पल एउटा कागज हो जसमा कम्पनीको छाप हुन्छ र त्यहाँ प्रिन्सिपल कहिले पेमेन्ट गर्ने हो, रेट अफ इन्ट्रेस्ट कति हुन्छ, इन्ट्रेस्टको पेमेन्ट कहिले गर्ने हो र कति सालको लागि हामी डिभेन्चर लिएछौँ त्यो सबै कुरा मेन्सन हुन्छ। र कम्पनीले यो डिभेन्चर यो लिखित कागज कसलाई इस्यु गर्छ, पब्लिकलाई इस्यु गर्छ जसले कम्पनीको डिभेन्चरलाई सब्सक्राइब गर्छ। अ कम्पनी इन्भाइट पब्लिक टु सब्सक्राइब द डिभेन्चर अफ द कम्पनी इन द सिमिलर म्यानर एज इट इन्भाइट्स टु सब्सक्राइब द सेयर। जसरी हामीले सब्सक्रिप्सन सेयरमा पढेको थियौँ सेम वेमा कम्पनीले के गर्छ, डिभेन्चर पनि इस्यु गर्छ। डिभेन्चर इस्यु गर्दाखेरि कम्पनीले प्रोस्पेक्टस निकाल्छ, प्रोस्पेक्टस 7बाट एप्रुभ गराउँछ, 7बाट एप्रुभ गराएपछि प्रोस्पेक्टस जेनरल पब्लिकलाई दिन्छ र जेनरल पब्लिकले त्यो प्रोस्पेक्टसको बेसिसमा कम्पनीमा निवेश गर्छ, कम्पनीमा इन्भेस्ट गर्छ। However, डिभेन्चर आर डेट इन्स्ट्रुमेन्ट वेरेस सेयर आर अनरसिप इन्स्ट्रुमेन्ट। डिभेन्चर भनेको के हो, मेरो लागि डेट इन्स्ट्रुमेन्ट हो। ब्याङ्कबाट जब हामीले लोन लिन्छौँ त्यो बेला के हुन्छ, ब्याङ्कले हामीसँग केही कागजहरू साइन गराउन लगाउँछौँ, लाइक एउटा सेन्सन लेटर पनि हामीलाई दिन्छ। त्यहाँ सबै टर्म्स एन्ड कन्डिसनहरू लेखेको हुन्छ, अगर मैले पेमेन्ट गरेन भने के हुन्छ, रेट अफ इन्ट्रेस्ट के हुन्छ, सबै कुरा त्यहाँ मेन्सन हुन्छ। त्यही भएर यो हाम्रो लागि के हो, डेट इन्स्ट्रुमेन्ट हो, यो अनरसिप इन्स्ट्रुमेन्ट होइन। सेयरमा हामीले पढेको थियो सेयर होल्डर के हो, कम्पनीको अनर हुन्छ, कम्पनीको मालिक हुन्छ। तर डिभेन्चर होल्डर के हो, कम्पनीको डेट होल्डर हुन्छ, त्यो कहिले पनि मालिक हुन सक्दैन। सो जति बेनिफिट अनरसिपमा पाउँछ त्यति बेनिफिट कहिले पनि डेट होल्डरले पाउँदैन। कम्पनीले डिभेन्चर किन इस्यु गर्छ, इन्स्टेड अफ सेयर, सेयर पनि त इस्यु गर्न सक्छ। सो कम्पनीले डिभेन्चर नै इस्यु किन गर्ने सिचुएसन आयो त्यो कुरा बुझौँ। जब डिभेन्चर इस्यु गर्छ, डिभेन्चरले के गर्छ, एउटा फिक्स रेट अफ इन्ट्रेस्ट क्यारी गर्छ। लेट सपोज 10%, मैले जतिसुकै प्रफिट कमाए पनि मैले 10% मात्र इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ डिभेन्चर होल्डरलाई। अगर लस भयो भने पनि मैले 10% इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ डिभेन्चर होल्डरलाई। तर के हुन्छ कि जब कम्पनीले धेरै पैसा कमायो भने कम्पनीले के 10% मात्र दिने हो नि डिभेन्चर होल्डरलाई, बाँकी पैसा कसको हुन्छ, कम्पनीसँग हुन्छ। कम्पनीले त्यो पैसालाई फर्दर इन्भेस्ट गर्न सक्छ, फर्दर निवेश गर्न सक्छ, बिजनेस एक्सपेन्सनमा, एक्विजिसनमा, डाइभर्सिफिकेसन अफ प्रडक्टमा, सबै कुरामा गर्न सक्छ। तर जब कम्पनीले सेयर मार्केटमा निकाल्यो भने प्रफिट जति भए पनि नि प्रफिटको केही पोर्सन कसले लग्छ, सेयर होल्डरले लग्छ। सो कम्पनीसँग सफिसियन्ट पैसा हुँदैन एक्सपेन्सनको लागि, एक्विजिसनको लागि, त्यो बेला कम्पनीलाई बेस्ट लाग्छ डिभेन्चर इस्यु गर्न। त्यही कुरा हामीले यहाँ लेखेछौँ, डिभेन्चर इज अ डेट इन्स्ट्रुमेन्ट एन्ड क्यारिज अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट। हेन्स अ कम्पनी इज ओन्ली रिक्वायर्ड टु पे प्रिस्क्राइब्ड रेट अफ इन्ट्रेस्ट एन्ड डजन्ट ह्याभ टु सेयर द पोर्सन अफ प्रफिट विथ डिभेन्चर होल्डर अनलाइक सेयर होल्डर। That means when a company earns huge profit, they do not have to share any portion of the profit with the debenture holder and keep the same for the business expansion, acquisition, diversification and so on and so forth. त्यही कुरा यहाँ भन्न खोजेको कि डिभेन्चरले फिक्स रेट अफ इन्ट्रेस्ट क्यारी गर्छ, फिक्स रेट अफ इन्ट्रेस्ट हामीले मात्र पे गर्नुपर्ने हुन्छ। जब कम्पनीले धेरै प्रफिट अर्न गर्यो त्यो बेला डिभेन्चर होल्डरसँग हामीले प्रफिट सेयर गर्नुपर्ने हुँदैन। सो जो कम्पनी धेरै प्रफिट हुन्छ त्यसको लागि बेस्ट के हो, डिभेन्चर इस्यु गर्नमा इन्स्टेड अफ सेयर। अब डिभेन्चर इस्यु कसरी गरिन्छ त्यो कुरा बुझौँ। द प्रोसिजर फर इस्यु अफ डिभेन्चर इज सिमिलर टु इस्यु अफ सेयर, लाइक इस्यु अफ प्रोस्पेक्टस, रिसिप्ट अफ एप्लिकेसन मनी, अलटमेन्ट अफ डिभेन्चर इटिस। हामीले जसरी पढ्यो नि सेयरमा कि सेयर इस्यु गर्नको लागि केही फर्मालिटीहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसरी नै डिभेन्चरमा फर्मालिटी पुरा गर्नुपर्ने हुन्छ। डिभेन्चर पनि लमसममा इस्यु गर्न सकिन्छ या इन्स्टलमेन्टमा गर्न सकिन्छ, डिपेन्डिङ अपन द रिक्वायरमेन्ट अफ द कम्पनी। According ट्रिटमेन्ट अफ डिभेन्चर इज अल्सो डन इन द सिमिलर म्यानर लाइक सेयर। जसरी हामीले जर्नल इन्ट्री सेयरमा पढेको थियो त्यसरी नै हामीले जर्नल इन्ट्री डिभेन्चरमा पढ्नुपर्ने हुन्छ। सेम जर्नल इन्ट्री हो, मात्र डिफ्रेन्सेस यो छ कि जहाँ हामीले सेयर क्यापिटल वर्ड युज गर्थे त्यहाँ डिभेन्चर वर्ड युज गर्नुपर्ने हुन्छ। अब डिभेन्चर कुन कुन केसमा हामीले इस्यु गर्छौँ त्यो कुरा बुझौँ। पहिलो केस हाम्रो इस्यु अफ डिभेन्चर फर क्यास, क्यास लिएर म डिभेन्चर इस्यु गर्दैछु। दोस्रो छ हाम्रो इस्यु अफ डिभेन्चर फर कन्सिडरेसन अदर देन क्यास, हामीले क्यास नलिएर अरू सामान लिएर म उसलाई डिभेन्चर इस्यु गर्दैछु। थर्डमा छ हाम्रो इस्यु एन्ड रिडिम्सन अफ डिभेन्चर। यसले यो भन्दैछ कि मैले डिभेन्चर त मार्केटमा इस्यु गरेर पब्लिकसँग क्यास लिएँ, तर म त्यो इन्स्टेन्टली पे गर्नवाला छैन, म त्यसलाई 5 साल 10 साल जोसुकै टर्म्स एन्ड कन्डिसन त्यो डिभेन्चर एग्रिमेन्टमा लेखेको हुन्छ त्यो अनुसार फलो गरेर हामी त्यसलाई रिपेमेन्ट गर्छौँ।
फोर्थमा छ हाम्रो कन्भर्जन अफ डिभेन्चर इन्टु सेयर। यसले यो भन्दैछ मैले पब्लिकलाई डिभेन्चर दिएर क्यास त लिएँ, जब रिपेमेन्टको टाइम आउँछ त्यो बेला म पब्लिकलाई क्यास दिनेवाला छैन, म त्यसको डिभेन्चरलाई के गरिदिन्छु, सेयरमा कन्भर्ट गरिदिन्छु, अनरसिप इन्स्ट्रुमेन्टमा कन्भर्ट गरिदिन्छु। सो यो चारवटा केस हामीले पढ्नुपर्ने छ। केस नम्बर 3 र केस नम्बर 4 हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट छ। सो हामीले बढी फोकस 3 एन्ड 4 मा गर्छौँ। पहिलो केस, इस्यु अफ डिभेन्चर फर क्यास। Debenture can be issued at par, premium or discount like share capital. We have already covered this category on issue of share capital. The accounting treatment of debenture is done in the similar manner that of share capital. So debenture भनेको हामीले पारमा पनि इस्यु गर्न मिल्छ, प्रिमियम पनि गर्न मिल्छ, डिस्काउन्ट पनि गर्न मिल्छ। सेम हो शेयर क्यापिटल जस्तै नै हो र यसको एकाउन्टिङ ट्रिटमेन्ट पनि हामीले जो शेयर क्यापिटलमा पढेको त्यस्तै नै हो, एक्ज्याक्टली सेम हो। सिर्फ हामीले शेयर क्यापिटलको सिटमा के लेख्नुपर्ने हुन्छ, डिभेन्चर लेख्नुपर्ने हुन्छ। अब एउटा इक्जाम्पलको थ्रु यो कुरा बुझौँ। Stylex Nepal issued 10,000 debenture for the public subscription at a price of 100 per debenture. Stylex नेपालले के गर्यो, 10,000 डिभेन्चर मार्केटमा निकाल्यो पब्लिकको सब्सक्रिप्सनको लागि। एउटा डिभेन्चरको प्राइस कति छ, 100 रुपीज छ। पेमेन्ट वेयर मेड एज फलोज। एप्लिकेसनमा मैले 30 रुपियाँ मागेँ, अलटमेन्टमा 40 रुपियाँ मागेँ र फाइनल कलमा 30 रुपियाँ मागेँ। अल द डिभेन्चर वेयर एप्लाइड एन्ड अमाउन्ट वेल डुली रिसिभ। सबै डिभेन्चर एप्लाई भयो र सबैजनाले मलाई पैसा पे गरिदियो। पास जर्नल इन्ट्री इन द बुक्स अफ स्टाइलेक्स नेपाल लिमिटेड। अब भन्दैछ मलाई जर्नल इन्ट्री पास गर्नको लागि स्टाइलेक्स नेपाल लिमिटेडको बुक्स अफ एकाउन्टमा। जर्नल इन्ट्री इन द बुक्स अफ स्टाइलेक्स नेपाल लिमिटेड। अब जर्नल इन्ट्री कसरी पास गर्ने त्यो कुरा बुझौँ। जब पब्लिकले हामीनिर डिभेन्चर लिन आउँछ भने सबभन्दा पहिला त्यसले के गर्छ, हामीलाई एप्लिकेसन एमाउन्ट दिन्छ। सो हाम्रो के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर एप्लिकेसन एकाउन्ट। कतिवटा डिभेन्चर छ, 10,000 छ र कति रुपियाँ हामीले एप्लिकेसनमा मागिरहेको छौँ, 30 रुपियाँ। सो 10,000 इन्टु 30 गरियो भने कति आउँछ, हाम्रो 3 लाख आउँछ। त्यही भएर हाम्रो ब्याङ्क एकाउन्ट डेबिट 3 लाख टु डिभेन्चर एप्लिकेसन एकाउन्ट 3 लाख रुपियाँ। दोस्रो हामी के गर्छौँ, डिभेन्चर एप्लिकेसनलाई ट्रान्सफर गरिदिन्छौँ डिभेन्चर एकाउन्टमा। त्यही भएर हामी इन्ट्री के पास गर्छौँ, डिभेन्चर एप्लिकेसन एकाउन्ट 3 लाख रुपियाँ टु डिभेन्चर एकाउन्ट 3 लाख रुपियाँ। त्यो पछि हामीले थर्डमा के गर्नुपर्ने हुन्छ, ड्युको इन्ट्री पास गर्नुपर्ने हुन्छ। अलटमेन्टमा हामीले 40 रुपियाँ लिनु बाँकी छ। सो मैले के गर्दैछु, डिभेन्चर अलटमेन्ट एकाउन्ट डेबिट 10,000 इन्टु 40 4 लाख टु डिभेन्चर एकाउन्ट 4 लाख। यो इन्ट्रीले यो इन्डिकेट गर्दैछ कि मेरो 4 लाख रुपियाँ ड्यू त भयो तर मैले क्यासमा पाएको छैन। सो यो ड्यूको इन्ट्री भयो। जब मैले अलटमेन्टको पैसा पाइहालेँ त्यो बेला के गर्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट 4 लाख टु डिभेन्चर अलटमेन्ट एकाउन्ट 4 लाख। त्यो पछि हामीले फाइनल कलको लागि पनि ड्यूको इन्ट्री पास गर्नुपर्ने हुन्छ कि मैले यति रुपियाँ लिन बाँकी छ। त्यही भएर म के गर्छु, डिभेन्चर फाइनल कल एकाउन्ट डेबिट 10,000 इन्टु 30 3 लाख टु डिभेन्चर एकाउन्ट 3 लाख। त्यो पछि मैले जब फाइनल कलको पैसा पाएँ त्यो बेला के इन्ट्री पास गर्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट 3 लाख टु डिभेन्चर फाइनल कल 3 लाख रुपियाँ। यसले यो इन्डिकेट गर्दैछ कि मैले 3 लाख रुपियाँ जो पाउनवाला थिएँ त्यो पाइहालेँ। सो यो तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, बुक्स अफ एकाउन्टमा इन्ट्री पास गर्नुपर्ने हुन्छ जब हामीले डिभेन्चरलाई क्यासमा इस्यु गर्छौँ। अब यो जर्नल इन्ट्रीको एनालाइसिस हेरौँ। हामीले हरेक इभेन्टको लागि दुईवटा इन्ट्री पास गर्दैछौँ, एउटा ड्यूको लागि, दोस्रो रिसिप्टको लागि। सो त्यसो भए हामीले दुईवटा इन्ट्री किन पास गरिरहेछौँ, डाइरेक्टली पेमेन्टको पनि इन्ट्री पास गर्न सकिन्थ्यो होला नि, तर दुईवटा इन्ट्री किन पास गर्ने सिचुएसन आयो त्यो कुरा बुझौँ। द रिजन फर पासिङ टु जर्नल इन्ट्री इज कम्पनीज अन्ली अलाउड टु फलो एक्चुअल बेसिस अफ एकाउन्टिङ। एक्चुअल बेसिस अफ एकाउन्टिङले भन्छ कि जब जब इभेन्ट हुन्छ त्यो बेला हामीले इन्ट्री पास गरिदिउँ। पैसा आयो पैसा गयो त्योसँग मलाई मतलब छैन, जब इभेन्ट हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, इन्ट्री पास गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले 3वटा ड्यूको इन्ट्री पास गरेको थियौँ र 3वटा रिसिप्टको इन्ट्री पास गरेको थियौँ। द्याट मिन्स यसले यो भन्दैछ कि जब जब इभेन्ट हुन्छ त्यो बेला इन्ट्री पास गरिदेऊ इफ हामीले त्यसलाई पैसा मेजर गर्न सक्छौँ भने। त्यही भएर हाम्रो 6वटा इन्ट्री पास भइरहेछ, अदरवाइज हाम्रो 3वटा इन्ट्री पास हुनवाला थियो अगर क्यास बेसिस अफ एकाउन्टिङ फलो भएको भए। र कम्पनीलाई क्यास बेसिस अफ एकाउन्टिङ एलाउड छैन, कम्पनीलाई कम्पलसरी एक्चुअल बेसिस अफ एकाउन्टिङ फलो गर्न म्यान्डेटरी हो। यसको मतलब यो छ कि डिभेन्चर एप्लिकेसन एकाउन्ट, डिभेन्चर अलटमेन्ट एकाउन्ट या डिभेन्चर फाइनल कल एकाउन्ट के हो, हाम्रो टेम्पोररी एकाउन्ट हो। 1 नम्बर र 2 नम्बरको इन्ट्रीमा हेरौँ, डिभेन्चर एप्लिकेसन एकाउन्ट डेबिट भइरहेछ, डिभेन्चर एप्लिकेसन एकाउन्ट क्रेडिट भइरहेछ। 3 र 4 नम्बरमा हेरौँ, डिभेन्चर अलटमेन्ट एकाउन्ट के भइरहेछ, डेबिट भइरहेछ र डिभेन्चर अलटमेन्ट एकाउन्ट क्रेडिट भइरहेछ। 5th र 6th मा हेरौँ, डिभेन्चर फाइनल कल एकाउन्ट डेबिट भइरहेछ र डिभेन्चर फाइनल कल एकाउन्ट क्रेडिट भइरहेछ। द्याट मिन्स यो सबै के हो, टेम्पोररी एकाउन्ट हो। हामीले एकातिर डेबिट गर्दैछौँ अर्कोतिर क्रेडिट गर्दैछौँ, त्यसको नेट इम्प्याक्ट के भइरहेछ, नलिफाई भइरहेछ। डेबिट र क्रेडिट के भइरहेछ, आपसमा नकअप भइरहेछ। सो अल्टिमेटली मेरो फाइनल इन्ट्री के भएर जान्छ, ब्याङ्क एकाउन्ट डेबिट 10 लाख टु डिभेन्चर एकाउन्ट 10 लाख।
किन 10 लाख? किनभने 10 लाखको मैले डिभेन्चर मार्केटमा पब्लिकलाई इस्यु गरेँ र पब्लिकले मलाई कति पैसा पे गर्दैछ? 10 लाख पे गर्दैछु। सो अल्टिमेटली मेरो ब्याङ्क एकाउन्ट 10 लाखले डेबिट हुनवाला छ र डिभेन्चर एकाउन्ट 10 लाखले क्रेडिट हुनवाला छ। बट हामीले एक्चुअल बेसिस अफ एकाउन्टिङको कारणले 6वटा एन्ट्री पास गर्नुपर्ने हुन्छ। तर अल्टिमेट रिजल्ट मेरो के आइरहेछ? ब्याङ्क एकाउन्ट डेबिट 10 लाख टु डिभेन्चर एकाउन्ट 10 लाख। Debenture account will always credit with par value of the debenture, that is number of debenture issued or subscribed into par value per debenture. Debenture हमेशा par value ले क्रेडिट हुन्छ। par value भनेको फेस भ्यालु हो। 10 रुपियाँ 100 रुपियाँ सबै के हो मेरो लागि? फेस भ्यालु हो र त्यसलाई नै par value भन्छौँ। र नम्बर अफ डिभेन्चर इस्युड और सब्सक्राइब भनेको यो हो कि मैले कति मार्केटमा निकाल्दैछु। फर इक्जाम्पल 10,000 मार्केटमा निकाल्दैछु र 10,000 नै सब्सक्राइब हो भने 10,000 इन्टु 10 रुपिज और 100 रुपिज एज द केस मेबी हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। लेट सपोज मैले 10,000 मार्केटमा निकालेर 8,000 मात्र सब्सक्राइब हो, द्याट मिन्स हामीले के गर्नुपर्ने हुन्छ? 8,000 इन्टु 10 और 100 एज द केस मेबी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो बेला हामीले 10,000 ले मल्टिप्लाई गर्न मिल्दैन। किन मिल्दैन? किनभने मैले 10,000 त मार्केटमा निकालेँ बट पब्लिकले के गर्यो? 8,000 मात्र सब्सक्राइब गर्यो। द्याट मिन्स मैले 8,000 को मात्र पैसा पाएछु। सो मेरो लागि डिभेन्चर भनेको 8,000 युनिटले नै क्रेडिट हुन्छ। दिस वे वी क्यान चेक आवर जर्नल इन्ट्री एन्ड इन्स्योर वेदर द एन्सर इज करेक्ट अर नट। यो तरिकाले हामी के गर्न सक्छौँ? आफ्नो एन्सर चेक गर्न सक्छौँ कि हाम्रो इन्ट्री सही छ कि छैन र फाइनल रिजल्ट सही छ कि छैन। 12 क्लासको सिलेबसमा इन्स्टेन्टली हामीलाई धेरै जस्तो च्याप्टरमा थाहा हुन्छ कि हाम्रो एन्सर सही छ कि गलत हो। र यो पनि एउटा टेक्निक हो जहाँ हामीलाई थाहा हुन्छ कि हाम्रो जर्नल इन्ट्री पास गरेको सही हो कि होइन। इस्यु अफ डिभेन्चर अदर देन क्यास। कम्पनीले कहिलेकाहीँ अदर देन क्यास पनि डिभेन्चर इस्यु गर्छ र कुन केसमा गर्छ त्यो कुरा बुझौँ। Nowadays acquisition and merger of the company has become common. Acquisition भनेको एउटा कम्पनीले अर्को कम्पनीलाई किन्नु हो, मर्जर भनेको दुईवटा कम्पनी आपसमा कम्बाइन हो। इन द कन्टेक्स्ट अफ नेपाल, बैंक अफ एसिया गट मर्ज विथ एनआइसी बैंक। आजको टाइममा एनआइसी बैंक र बैंक अफ एसिया दुवै मर्ज भएर के नाम भएछ? एनआइसी एसिया बैंक। आजभन्दा 7-8 साल पहिला एनआइसी बैंक एउटा सेपरेट बैंक थियो, बैंक अफ एसिया सेपरेट बैंक थियो। दुवैले आपसमा कम्पिटिसन गर्न नसकेर के भयो? दुवैजना मर्ज भयो र आजको डेटमा नेपालको वान अफ द सक्सेसफुल कमर्सियल बैंकमा एनआइसी एसिया बैंक काउन्ट हुन्छ। यो मर्जरले के बेनिफिट दिन्छ कि दुवैको कम्पिटिसनलाई इलिमिनेट गरिदिन्छ र दुवैजना मर्ज भएपछि अरू बैंकसँग ठुलो बैंकसँग कम्पिटिसन गर्न सक्छ। लाइकवाइज एयरटेल एक्वायर्ड टाटा डोकोमो। टाटा डोकोमो भन्ने एउटा कम्पनी थियो, त्यसलाई एयरटेलले एक्वायर्ड गर्यो। एक्वायर्ड गर्ने बित्तिकै त्यसको आइडेन्टिटी खत्म हुन्छ। अनलाइक मर्जर, मर्जरमा के हुन्छ? दुवैको आइडेन्टिटी हुन्छ। एक्विजिसनमा ठुलो कम्पनीले सानो कम्पनीलाई पर्चेस गर्ने बित्तिकै सानो कम्पनीको आइडेन्टिटी खत्म भइहाल्छ। एउटा कम्पनीले अर्को कम्पनीलाई पर्चेस गर्छ, त्यो बेला कम्पनीसँग दुईवटा अप्सन हुन्छ। पहिलो अप्सन क्यासमा त्यसको सेटलमेन्ट गरोस्, दोस्रो अप्सन या त सेयर या डिभेन्चर इस्यु गरेर सेटलमेन्ट गरोस्। व्हेन अ कम्पनी एक्वायर्ड अनदर कम्पनी बाई इस्युइङ डिभेन्चर फर द कन्सिडरेसन इट इज टर्म्ड एज इस्यु अफ डिभेन्चर अदर देन क्यास। जब हामीले डिभेन्चर इस्यु गरेर कुनै कम्पनीलाई एक्वायर्ड गर्छौँ त्यो बेला त्यसलाई के भन्छौँ? इस्यु अफ डिभेन्चर अदर देन क्यास भन्छौँ। अब जुनसुकै कम्पनीले अर्को कम्पनीलाई पर्चेस गर्दाखेरि दुईवटा केस हुनसक्छ। एउटा केस हुनसक्छ कि जति त्यो कम्पनीको भ्यालु छ त्योभन्दा बढी पे गर्दैछौँ, या त्यो कम्पनीको जति भ्यालु छ त्योभन्दा कम पे गर्दैछौँ। सो एउटा केसलाई डिटेलमा पढौँ। पहिलो केस छ हाम्रो पर्चेस कन्सिडरेसन पेड मोर देन नेटवर्थ। नेटवर्थ भनेको जो कम्पनीलाई म पर्चेस गर्दैछु त्यसको भ्यालु कति हो। When purchase consideration paid is more than net worth of the company, such excess amount is treated as goodwill and such goodwill is considered as an intangible asset. हामीले कम्पनीको जति भ्यालु छ त्योभन्दा बढी पे गर्छौँ भने त्यसलाई के भन्छौँ? गुडविल भन्छौँ। र गुडविल मेरो लागि के हुन्छ? इन्टेन्जिबल एसेट्स हुन्छ। त्यो कम्पनीको गुडविल अब मैले पर्चेस गरिहालेँ। यो कुन बेला हुन्छ? जब कम्पनीको मार्केटमा नाम हुन्छ, फेम हुन्छ, मार्केट भ्यालु हुन्छ, त्यो बेला हामीले के गर्छौँ? त्यो कम्पनीको जति भ्यालु हुन्छ त्योभन्दा बढी पे गर्छौँ। दोस्रो केस के छ? कन्सिडरेसन पेड लेस देन नेट वर्थ। When purchase consideration paid is less than net worth of the company, such shortage amount is treated as capital reserve and considered as a part of reserve and surplus. जब कम्पनीको जति भ्यालु छ त्योभन्दा कममा हामीले पर्चेस गर्छौँ भने त्यसलाई के भन्छौँ? कन्सिडरेसन पेड लेस देन नेट वर्थ। त्यो बेला के हुन्छ? हाम्रो लागि क्यापिटल प्रफिट हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? क्यापिटल रिजर्भ भन्छौँ। र यो कुन केसमा हुन्छ? जब कम्पनीको मार्केटमा नाम या फेम हुँदैन भने त्यो बेला के हुन्छ? हामीले त्यो कम्पनीको जति भ्यालु हुन्छ त्योभन्दा कममा पर्चेस गर्छौँ। अब नेटवर्थ या नेट भ्यालु भनेको के हो या कसरी हामीले निकाल्छौँ त्यो कुरा बुझौँ। टोटल एसेट्सबाट हामीले आउटसाइडर लाइबिलिटीलाई माइनस गरिदियो भने हाम्रो के हुन्छ? नेटवर्थ निस्किन्छ। या दोस्रो तरिका छ हाम्रो सेयर क्यापिटलमा रिजर्भ एन्ड सरप्लस एड गर्ने बित्तिकै के निस्किन्छ? हाम्रो नेटवर्थ निस्किन्छ। यो दुवै तरिकाबाट हामीले नेटवर्थ निकाल्न सक्छौँ जुनसुकै कम्पनीको पनि। अब इस्यु अफ डिभेन्चर अदर देन क्यासलाई एउटा इक्जाम्पलले बुझौँ।
NIC Bank Limited acquired Asia Bank Limited by issuing 50,000 debenture of ₹10 each issued at 10% premium. The assets and liability position of Asia Bank Limited were as follows. NIC Bank ले के गर्यो एसिया बैंकलाई पर्चेज गर्यो र पर्चेज गर्दाखेरि कति डेभेन्चर इस्यु गर्यो 50,000 डेभेन्चर अफ ₹10 इस्यु गर्यो एट अ प्रिमियम अफ 10% र एसेट्स र लाइबिलिटी पोजिसन अफ एसिया बैंक हामीलाई दिएछ र यसको बेसिस हामीले के गर्नुपर्ने छ जनरल एन्ट्री पास गर्नुपर्ने छ। अब मैले अरू कम्पनीको एसेट्स पर्चेज गर्छु भने हामीतिर के आउँछ एसेट्स आउँछ र रियल एकाउन्टले भन्छ व्हाट कम्स इनलाई डेबिट गर्नु। एसेट्स पर्चेज गर्ने मात्र होइन नि हामीले लाइबिलिटी पनि पर्चेज गर्दैछौँ। सो जो लाइबिलिटी हामीनिर बढ्छ इन्क्रिज इन लाइबिलिटी के हामीलाई क्रेडिट हुन्छ सो हामीले त्यसलाई क्रेडिट साइडमा देखाउँछौँ। सो जब एक्विजिसनको केस हुन्छ त्यो बेला हामीले सबै एसेट्सलाई डेबिट गर्नुपर्ने हुन्छ, सबै लाइबिलिटीलाई क्रेडिट गर्नुपर्ने हुन्छ र जति हाम्रो पर्चेज कन्सिडरेसन हुन्छ त्यसलाई पनि क्रेडिट गर्नुपर्ने हुन्छ र यो डिफ्रेन्सेस हुन्छ त्यसलाई आइदर गुडविलमा ट्रान्सफर गर्छौँ अर क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। अगर डेबिट साइडमा कम छ भने हामीले गुडविलमा ट्रान्सफर गर्छौँ, क्रेडिट साइडमा कम छ भने हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। अब क्वेसनमा हेरौँ, हाम्रो एसेट साइडमा के छ प्लान्ट एन्ड मेसिनरी 2,50,000, अफिस इक्विपमेन्ट 1,50,000, एकाउन्ट रिसिभेबल 3 लाख एन्ड क्यास एट ब्याङ्क 1 लाख। सो यो सबैलाई हामीले के गर्नुपर्ने हुन्छ डेबिट साइडमा लाग्नुपर्ने हुन्छ। अब एसिया ब्याङ्कको सबै एसेट्स NIC ब्याङ्कको एसेट्स छ सो त्यसले के गर्छ सबैलाई डेबिट गर्छ। त्यही भएर हाम्रो प्लान्ट एन्ड मेसिनरी एकाउन्ट डेबिट, अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट र क्यास एट ब्याङ्क एकाउन्ट डेबिट हामीले गरेछौँ रिस्पेक्टिभ एमाउन्टले। अब पर्चेज गर्दाखेरि हामीले के गर्छौँ आउटसाइडर लाइबिलिटीलाई पनि पर्चेज गर्छौँ। अब लाइबिलिटी साइडमा हेरौँ हाम्रो आउटसाइडर लाइबिलिटी के छ ब्याङ्क लोन र एकाउन्ट पेबल छ। सो यो दुवैलाई पनि हामीले के गर्दैछौँ एक्वायर गर्दैछौँ। सो लाइबिलिटी एक्वायर गर्ने बित्तिकै हाम्रो के हुन्छ लाइबिलिटी क्रेडिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले टु ब्याङ्क लोन एकाउन्ट 2 लाखले क्रेडिट गर्दैछौँ, टु एकाउन्ट पेबल एकाउन्ट 2 लाखले क्रेडिट गर्दैछौँ। सो मैले एसिया ब्याङ्कको जतिसुकै एसेट छ त्यसलाई आफ्नो एसेट्स मानिहालेँ र एसिया ब्याङ्कको जति लाइबिलिटी छ त्यसलाई आफ्नो लाइबिलिटी मानिहालेँ र यसको लागि मैले कति पर्चेज कन्सिडरेसन पे गर्दैछु एसिया ब्याङ्कलाई म कति रुपियाँ पे गर्दैछु मैले 50,000 डिभेन्चर इस्यु गर्दैछु कति रुपियाँको दरले 10 रुपियाँको डिभेन्चरलाई 11 रुपियाँमा इस्यु गर्दैछु। द्याट मिन्स म एसिया ब्याङ्कलाई कति रुपियाँ पे गर्नवाला छु 5,50,000 रुपियाँ पे गर्नवाला छु यो ट्रान्जेक्सनलाई इफेक्ट गर्नको लागि। सबै एसेट्सको टोटल गरियो भने कति आइरहेछ 8 लाख रुपियाँ आइरहेछ र लाइबिलिटीमा कति पर्चेज गरिरहेको छु 4 लाखको र एसिया ब्याङ्कलाई म कति पे गर्नवाला छु 50,000 इन्टु 11 रुपिस टोटल कति आयो 5,50,000। सो मैले लाइबिलिटी कति बियर गर्नुपर्ने छ 9,50,000 मैले एसेट्स पाइरहेको छु 8 लाखको। द्याट मिन्स मैले एक्स्ट्रा लाइबिलिटी बियर गर्दैछु कति रुपियाँले 1,50,000ले। सो 1,50,000 कुन साइडमा कमी छ डेबिट साइडमा कमी छ। सो डेबिट साइडमा कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ गुडविल एकाउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ ब्यालेन्सिङ फिगर भनेर। यसको मतलब यो छ कि म 9,50,000 पे गर्दैछु 8 लाखको एसेट्स पर्चेज गर्नको लागि। द्याट मिन्स एसिया ब्याङ्कको मार्केटमा नाम होला त्यही भएर मैले एक्स्ट्रा पे गर्दैछु र त्यो नामलाई हामी के भन्छौँ गुडविल भन्छौँ। त्यही भएर 1,50,000 हामीले गुडविलको रूपमा रिकगनाइज गर्दैछौँ। अब एसिया ब्याङ्क लिमिटेडको एकाउन्टलाई हामीले क्रिएट गरेको थियो 1 नम्बर इन्ट्रीमा यसले यो इन्डिकेट गर्दैछ कि मैले 5,50,000 एसिया ब्याङ्कलाई दिनुपर्ने छ। एसिया ब्याङ्कलाई मैले कति रुपियाँ दिनुपर्ने छ 5,50,000। त्यही भएर मैले एसिया ब्याङ्क एकाउन्ट डेबिट 5,50,000 म कतिको डिभेन्चर इस्यु गर्दैछु 50,000 इन्टु 10। त्यही भएर म 2 डिभेन्चर एकाउन्ट 50,000 इन्टु 10 गरेर 5 लाख डिस्क्लोज गर्दैछु। डिभेन्चर एकाउन्ट हमेसा पार भ्यालुले हुन्छ फेस भ्यालुले हुन्छ। 10 रुपिस के हो मेरो लागि पार भ्यालु हो। यहाँ क्वेसनले पनि भनेछ ₹10 भनेको मेरो के हो पार भ्यालु हो। र डिभेन्चर इस्यु गर्दाखेरि म प्रिमियम पनि पे गर्दैछु कति रुपियाँको प्रिमियम पे गर्दैछु 50,000 इन्टु 1। त्यही भएर म 2 प्रिमियम एन्ड इस्यु अफ डिभेन्चर भनेर 50,000 क्रेडिट गर्दैछु। सो यो तरिकाले हामी जनरल एन्ट्री पास गर्छौँ इस्यु अफ डिभेन्चर अदर देन क्यासमा र यो एक्विजिसनको केसमा मात्र हुन सक्छ अरू कुनै केसमा हुन सक्दैन। सो यसको साथसाथै आजको क्लासमा हामी डिभेन्चर भनेको के हो डिभेन्चर कसरी इस्यु गरिन्छ नेपालको कन्टेक्समा र डिभेन्चर इस्यु गर्दाखेरि हामीले जनरल एन्ट्री कसरी बनाउने त्यो सबै कुरालाई बुझ्यौँ र त्यसको साथसाथै एक्विजिसनको केसमा के जनरल एन्ट्री पास गर्ने त्यो कुरा पनि बुझ्यौँ। इफ भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी छन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउनवाला छौँ।